आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातो पार्टी अनलाइन टिभी, त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हेर्न सकिनेछ। इतिहासकै सर्वशक्तिशाली भनिएको केपी ओली नेतृत्वको सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको गुनासो आउन थालेका छन्। इतिहासमै सबैभन्दा शक्तिशाली भनिएको सरकारले जनअपेक्षा अनुसार काम गर्न नसक्दा निर्वाचन ताका अर्थात् सरकार बन्द जुन जनविश्वास यसले पाएको थियो त्यो जनविश्वास खस्कदो अवस्थामा छ। समृद्ध नेपाल, सुखी नेपाली जस्ता नारा लगाएर सरकार गठन भएको थियो, तर जनअपेक्षा अनुसार समृद्धि विकासका कामहरू यो सरकारले किन गर्न सकेन अथवा यसका कारणहरू के छन् भन्ने विषयमा आज हामी खोतल्ने प्रयास गर्नेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता, पूर्व संस्कृति तथा पर्यटन मन्त्री आनन्द पोखरेल। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद रोहितजी। तपाईँ अब पार्टीभित्र पनि एउटै पार्टीको सरकार भए पनि त्यहाँ पनि पक्ष विपक्ष हुन्छ भनिन्छ, तपाईँ चाहिँ अहिले सरकारको नेतृत्व गरिरहेको अथवा पार्टी अध्यक्ष केपी ओलीजीको पनि नजिक मानिनुहुन्छ होइन, कि योभन्दा अन्यथा नेकपाको हुँ र उहाँले अगाडि सारेको नीति आयोग कार्यक्रम अहिले होइन 2052 सालदेखि नै केपी ओलीलाई म नेता मान्थेँ, किनभने म युवासँग उहाँको प्रचार सचिव हुँ। त्यस भएको कारणले उहाँसँगै बसेर काम गरेको नाताले निरन्तर रूपमा केपी ओलीलाई पार्टीको नेताको रूपमा स्वीकार गर्छु। र अहिले त पार्टी अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, स्वाभाविक मेरो नेता उहाँ नै हो। अब तपाईँले जुन अब तपाईँले अब एउटा सर्वसाधारण जनताले सडकमा बोल्ने भाषा त पक्कै बोल्नुहुन्न होइन, सरकारको सुरक्षा रक्षा कवचकै रूपमा प्रस्तुत हुनुहोला, कस्तो छ यो सरकारको पर्फर्मेन्स चाहिँ ठिकै छ? अब तपाईँले संवेदनशील प्रश्न गर्नुभयो। आज सरकार बनेको 5 महिना भयो, यो 5 महिनाभित्रमा जनअपेक्षा सबै पुरा भइदियो हुन्थ्यो भन्ने नेपाली जनताको चाहना र प्रतिपक्षीलाई त्यो नेपाली जनताको चाहनालाई त्यो त्यसको संवेदनशीलताभित्र खेल्ने जुन खालको संस्कृति हाम्रो संसदीय व्यवस्थामा हुन्छ त्यो अहिले पनि भएकै छ। त्यसो भएको कारणले गर्दाखेरि सरस्वती हेर्दाखेरि सरकार बनाइरहेको बेलाको जुन लोकप्रियता सरकारको थियो अहिले त्यो लोकप्रियता सामाजिक सञ्जालहरूमा घटेको हो कि भन्ने मान्छेले प्रश्न गर्छन्। तपाईँको प्रश्न पनि त्यतैतिर केन्द्रित भएको मैले अनुभूति गरेको छु। तर मलाई मूल रूपमा के लाग्छ भने जति बेला सरकार बन्दै थियो, सरकार बन्दै गएको बेलामा जुन खालका समस्या थिए त्यो समस्याको सम्बोधन गर्नुपर्ने पहिलो चुनौती दुई मुलुकको चीन र भारतको सम्बन्धलाई सन्तुलित बनाउनु हो र त्यो कामलाई पुरा गर्नुभएको छ भनेर म एकै वाक्यमा भन्न चाहन्छु। र दोस्रो कुरा यो घोषणापत्रलाई सम्बोधन गर्ने गरी बजेट र नीति कार्यक्रम आउनुपर्ने थियो, त्यसमा अरू धेरै विषयमा आलोचना भन्दा पनि म त नीतिगत रूपमा वृद्ध भत्ता नपाएकोमा अलि बेसी आलोचना भएको छ, त्यसबारेमा धेरै चर्चा र परिचर्चा भएको छ। त म तपाईँलाई के भन्छु भने प्रधानमन्त्रीले अहिले दुई देशको सम्बन्धलाई सन्तुलित बनाउने, चिनसँगको सम्बन्धलाई सुदृढीकरण गर्ने र व्यापार र पारवान सन्धिलाई सन्धिको रूपमा प्रोटोकल रूपमा हस्ताक्षर गर्ने वार्ताको तहमा अगाडि बढ्नु र भारतीय प्रधानमन्त्रीले संविधानलाई अनुमोदन गर्नु, भारतीय सत्ता पक्षले संविधानलाई अनुमोदन गर्नु र सरकारलाई अनुमोदन गर्नु यो सरकारका सबभन्दा महत्त्वपूर्ण विशेष काम हो भन्ने मैले ठान्छु। दोस्रो कुरा के हो भने अहिले जुन प्रधानमन्त्रीले सुशासन र विकास त्यसमार्फत समृद्धि भन्ने नारा ल्याउनुभएको छ, सुशासनको लागि र अगाडि बढाउनको लागि जुन ढङ्गले प्रधानमन्त्रीको वरिपरि धेरै कार्यालयहरू समेट्नु भएको छ र प्रत्यक्ष नेतृत्व गर्ने काममा लागिरहनु भएको छ, त्यसले गर्दाखेरि मुलुकमा भ्रष्टाचार अन्त्यको लागि एउटा कोसे ढुङ्गा साबित हुन्छ, सुशासन स्थापना गर्नको लागि महत्त्वपूर्ण पाटो हुन्छ, कामलाई ठिक ढङ्गले अगाडि बढाउनलाई एउटा गति दिन्छ भन्ने कुरा भर्खरै तपाईँले देख्नुभयो। मन्त्री र सचिवलाई राखेर यो साउन 1 गतेदेखि नयाँ बजेट सुरुवात हुन्छ, जुन उहाँ आफूले ल्याएको बजेट हो, त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने बारेमा जुन ढङ्गको छलफल बहस र कार्ययोजना मागेर अगाडि बढाउनु भएको छ र मन्त्रालयभित्र कामको बिचमा सुशासनको गतिलाई कसरी अगाडि बढाउने भनेर छलफल गर्दै हुनुहुन्छ र प्लानिङ कमिसनलाई पनि त्यही ढङ्गले छलफल बहस गरेर अनुगमन र मोनिटरिङको पार्टलाई कसरी बलियो बनाउने, त्यसमार्फत सुशासन र एन्टी करप्सनलाई कसरी स्थापित गर्ने काममा गरिरहनुहुन्छ। इतिहासमा कुनै पनि प्रधानमन्त्रीले विकली
चाहिँ सचिवहरूसँग बसेर हप्तैपछि चाहिँ कामको गतिलाई अगाडि बढाउने जुन खालको सोच र हिजो नीति र कार्यक्रम राम्रा हुँदै हुँदाहुँदै पनि जुन ढङ्गको इम्प्लिमेन्टेसन कमजोर थियो त्यसलाई इम्प्लिमेन्टेसनलाई अब नयाँ वर्षदेखि नयाँ आर्थिक वर्ष लगाउने जुन काम गर्नुभएको छ योले देख्दाखेरि के देख्छु भनेदेखि अहिले रिजल्ट तत्कालै नदेखिए पनि कामको सुरुवात जुन भ्रष्टाचार क्यान्सरको रूपमा रहेको छ ब्याड गभर्नेन्स एउटा जीवन पद्धति भएको छ त्यसलाई हामीले त्यसबाट मुलुकलाई मुक्त गर्न सक्यौँ भनेदेखि सबै आफै विकास र समृद्धि आउँछ ठिकै छ तपाईँले अगाडि आएको कारणले गर्दा यो सरकारले कमजोरी गरेको जस्तो मलाई लागेको छैन अब तपाईँले भने जस्तो चाहिँ अब छिमेकी देशहरूसँगको जुन सम्बन्ध थियो त्यो चाहिँ केपी ओली प्रधानमन्त्री भएर जुन भ्रमण गर्नुभयो त्यो सफल भयो सम्बन्ध सुमधुर भयो भन्नुभयो त्यो चाहिँ अब कूटनीतिमा त्यसै नै भनिन्छ होइन अब त्यो जो प्रधानमन्त्री जाँदा पनि हुने नै त्यही हो तर सरकारको जे प्राथमिकता हो नि आज तपाईँले केपी ओली प्रधानमन्त्री भएको 5 महिनाको एउटा हेर्नुभयो डाटा भनेदेखि सुशासनमा पनि कमजोर देखिन्छ महँगी त्यसरी बढेको छ जताततै अराजकता छ यो छ कि छैन छैन सुशासनमा सुधार आएको छ गुन्डागर्दीहरू जुन भइरहेका थिए त्यो गुन्डाहरूलाई नियन्त्रण गर्ने काम भएको छ र मुद्दा चलाउने काम भएको छ जेलमा राख्ने काम भएको छ र शान्ति सुरक्षालाई एकदम लिकमा ल्याउने काम भएको छ त्यो कुराको बारे सबैले देखाएको छ त्यस कारण अहिले केपी ओलीको विरोध केमा भन्नुहोस् न विरोध तिन चारवटा कुरा मैले देखाएको छु विरोध भएको अहिले जुन बहुत धेरै सदनभित्र हल्लाखल्ला भएको सडकमा सङ्घर्ष भएको कुरा तिनवटा चारवटा कुरा एउटा गोविन्द केसी प्रकरण गङ्गामाया अधिकारी प्रकरण त्यसपछि सभामुख बेग्ला बेग्लै पार्टीको हुनुपर्छ भनेर सङ्घर्ष र अहिले देउबाले चाहिँ निर्वाचनको बेलामा गरेको के नियुक्तिलाई खारेजको प्रकरण यी 4-5 वटा प्रकरण अहिले सिङ्गो सदन पनि त्यसमा रुमलिएको छ प्रतिपक्ष सांसद त्यही विषय पाएका छन् प्रतिपक्ष होइन तपाईँले बजेटको विषयमा सत्तापक्ष त्यसमा चाहिँ नेकपाकै सांसदहरूले बोलेको सुन्नुभयो मैले सुने फिल पनि गरेँ भर्खर निर्वाचित भएका सांसदहरू धेरै कुरा बोलेर आएका थिए रातो किताब पढ्दाखेरि बजेट वक्तमा केही देखेन त्यस कारण बोल्न हुन्छ भनेर उनीहरूले बोलिहाले सायद तिनै मान्ने सदस्यहरू अलिक पछतामा छन् पार्टीको व्हिपको अनुशासनको संसदीय पोलिटिक्सको त्यही तिनीहरू अहिले चाहिँ भनौँ न गल्ती गरेको महसुस गरेका छन् त्यस कारण बिना शर्त बजेट पनि पास गरेका छन् नि अब बोल्दैनन् त्यसले गर्दाखेरि प्रधानमन्त्रीले नबोल्नु बोले कारवाही हुन्छ भनेर बोलाएर संसदीय दलको बैठकमा निर्देशनै दिनु पऱ्यो नि उहाँले के कुरा फिल गर्नुभएको छ भने संसदीय दलको नेता नै प्रधानमन्त्री हुन्छ नेताको हैसियतले आफ्ना सदस्यहरूलाई कसरी अगाडि बढ्नुपर्छ भनेर निर्देशन गर्ने गाइड गर्ने स्वाभाविक प्रक्रिया हो भएको ल्याप्सेस के हो भनेदेखि बजेट आउनुभन्दा अगाडि हामी पार्लियामेन्टमा हुँदाखेरि बहुत छलफल बहस हुन्थे कसरी अगाडि जाने भन्ने खालको हुन्थ्यो त्यो खालको कमी रहेको कारणले गर्दा भएका बचकाना बाई प्रोडक्ट उप उत्पादन मात्रै हुन् त्यो सरकारको विरोधको परिस्थिति होइन यदि विरोधको परिस्थिति भएको भएदेखि अहिले उठेका कथित नेसनल इस्यु म कथित नेसनल इस्यु भन्छु जो अर्काले उठाएका छन् ती विषयमा नि उहाँहरू त्यही ढङ्गले बोलिहाल्नुहुन्थ्यो विषय त्यो होइन मैले के देखाएको छु भने आधारभूत रूपमा केपी ओलीको विरुद्धमा अहिले मिडियाहरू व्यक्तिहरू बोलिरहेका छन् तपाईँलाई थाहा छ हामीले पहिलोचोटि यो 70 वर्षको अन्तरालमा पहिलोचोटि कम्युनिस्ट पार्टीको एकल बहुमतको सरकार बनाएका छौँ यो सरकारले के अरे मुलुकलाई चाहिँ सामन्तवाद दलाल नकसाको पुँजीवादको अन्त्य गर्ने र पुँजीको विकास गर्ने पुँजीवादको होइन है पुँजीको विकास गर्ने यहाँ म कतिपय मिडियाहरूमा पुँजीवादको विकास र समाजवादमा जाने भन्छन् त्यो गलत प्रक्रिया पुँजीको विकास गर्ने समाजवादमा जाने ट्र्याक हामीले समातेका छौँ जुन संवैधानिक ट्र्याक पनि हो त्यो भइसकेपछि यहाँका पुँजीपन्थी दलाल नोकर्सा पुँजीवाद र बिचौलियाहरूलाई चाहिँ टाउको दुखेको छ त्यस कारण टाउको दुखेको कारणले गर्दा उनीहरू र त्यसका मतियारहरू अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरू अन्त मतियाराहरू अब केपी ओली र अहिलेको कम्युनिस्ट पार्टीको सरकार निरन्तर रूपमा गयो भने अब पुँजीवादको र बिचौलियाहरूको ठाउँ रहँदैन भनेर सङ्गठित ढङ्गले गरेको विरोध हो त्यसको कसले कसको मुखबाट भनिएको मात्रै प्रश्न त्यस्तो हो त्यसो भएको कारणले गर्दाखेरि यी चिजलाई मैले त्यही ढङ्गले बुझेको छु र अहिले प्रमुख प्रतिपक्ष अथवा अहिले जुन खालको विषय उठाएर भनिरहेका छन् उनीहरू राजनीतिक मुद्दा नपाएर यो हिजोदेखि बसिरहेको बासी मुद्दालाई अहिले नयाँ बनाएर प्रस्तुत गरेको मात्रै हो यसको आधारमा केपी ओलीको लोकप्रियता घटेको छ भनेर भन्नु हुँदैन मैले उठाउनु भएको छ मघि स्वरमा बजेट प्रस्तुत भइसकेपछि मघिको केही बढेको अनुभूति भएको छ मघि बढ्नको लागि हामी थाहा छ हामी व्यापार घाटा कति छ हामी बाहिरबाटै ल्याएर खाने वस्तु हामी चामल सोधेर त बाहिरबाट ल्याउँछौँ कृषि प्रधान मुलुकमा त्यो स्थिति भएको कारणले गर्दाखेरि धेरै चिज बाहिरबाट आएको हुनाले मूल्य नेपालको कारणले मात्रै बाह्य कारणले पनि
प्रभावित हुन्छ। त्यस साथै आन्तरिक कारणले चाहिँ हुन्नालिजम गरेर चाहिँ अथवा चाहिँ बिचौलियाहरूले व्यापारीहरूले चाहिँ त्यो खालको ढङ्गले गरेका छन्, त्यसको बारेमा बजार अनुगमन पनि पर्याप्त मात्रामा भएको छ। त्यसले गर्दा महँगीको बारेमा त्यसैले अहिले राष्ट्र ब्याङ्कले पनि लेखेको छ 6.5% महँगीको वृद्धि नगर्ने, त्यही अनुसारको भित्र राख्ने भनेर अगाडि आइसकेको छ। त्यस कारण यो सरकार नीतिगत रूपमा र व्यावहारिक रूपमा र उसमा समान भएको सबै खालको चाहिँ सिन्डिकेटलाई खारिज गरेर एउटा नयाँ दिशा दिन र गभर्नेन्स कायम गर्ने काममा मिहिनेतपूर्वक लागेको मैले महसुस गरेको छु। त्यस कारण अब पर्खिन सक्नुपर्छ। अहिले प्रतिपक्षहरूले र अन्तर्राष्ट्रिय प्रतिक्रियावादी तागत जो कम्युनिस्टलाई मन पराउँदैन ती तागतहरूले र प्रायोजित ढङ्गले अगाडि बढ्ने मिडिया र सामाजिक सञ्जालको आधारमा यो सरकारको लोकप्रियता घटेको छ भनेर निष्कर्ष निकाल्यौँ भनेदेखि यो सरकारले काम नगर्ने वा अरू कसैले पनि गर्दैन भन्ने कुरा पनि बिर्सिनु नीतिगत रूपमा तपाईँले भनेको सही होला। अब तपाईँको अर्थमन्त्रीले पनि भन्नुभयो अब 2 वर्ष गाली खानुहोस् त्यसपछि ताली खानु होला भनेर प्रधानमन्त्रीले भन्नु पऱ्यो भन्ने पनि सुनियो। 3 वर्षसम्म चाहिँ चुप लाएर बस्नु पऱ्यो होइन। मैले प्रश्न सुने तपाईँले 5 महिनामा जे खालका हिजो निर्वाचनको ताका केपी ओलीजी आफैले जुन आश्वासनहरू दिनुभयो जनतामा ती के चाहिँ पुरा भए 1, 2, 3 भनेर 5 महिना भन्न सक्नुहुन्छ तपाईँ? केपी ओली म राष्ट्रियतालाई सुदृढ गर्छु भन्नुभयो। केपीले म राष्ट्रिय अखण्डतालाई र भौगोलिक अखण्डता जोगाउँछु सकेका छैन। अनि त्यो त्यसपछि उहाँले म हिमाल पहाड तराईलाई म एकीकृत गर्छु र सबै जनजातिलाई एक ठाउँमा ल्याउँछु र राष्ट्रिय एकता कायम गर्छु भन्नुभयो र त्यो काम लगभग पुरा भएको छ। त्यो चाहिँ अलि तपाईँले बोर्ड सेन्समा कुरा गर्नु। मैले भन्नको आज तपाईँको भूकम्प पीडितहरूले के पाए, बाढी पहिरो पीडितहरूले के पाए प्रत्यक्ष हेर्ने त त्यो होला नि त। एक दोस्रो कुरा तपाईँले भूकम्प र बाढी पीडितको लागि जुन घर बनाएका छन् भुक्तानी पाएका छैनन्, घर बनाउने जोसुकैले भुक्तानी दिनु भनेर भनिसकेपछि अब सबै जनताले जुनले आफ्नो काम पुरा गरेका छन् बिना प्राविधिक जाँच भुक्तानी पाउने स्थिति बनेको छ। तेस्रोको ब्याङ्कले पैसा दिएको थिएन जुन ब्याङ्कले पैसा दिन थालेको छ भूकम्प पीडितहरूलाई र बाढी पीडितहरूलाई, यी कामहरू भएका छन्। त्यसपछि भूपयोग नीति बनेर अब सार्वजनिक हुँदैछ जसले गर्दाखेरि अहिले तपाईँले देख्नुभएको छ हिजो चाहिँ जग्गाको मूल अत्यन्त धेरै बिचौलियाले बढाउने गर्थे, अहिले जग्गाको मूल आफ्नो सेपमा आएको एउटा स्थिति छ। त्यो पनि एउटा सिन्डिकेटको थियो, यातायात सिन्डिकेटको जुन भयावह स्थिति कसैले पनि गर्न सकेको कुरा त्यो सिन्डिकेट एकै शब्दमा खारिज भएको छ र मुलुकमा तपाईँले शान्ति सुरक्षा बाली भएको छ, कायम भएको छ, कहीँ पनि गुन्डागर्दी भएर चाहिँ मान्छे कुटिए पिटिए लखटे लुटिए भनेको समाचार तपाईँले सुन्नु त्यहाँभन्दा असुरक्षित अरू के हुन्छ? गृह मन्त्रालयमै चाहिँ काम गर्दा गर्दैको डक्टरलाई बोलाएर चाहिँ यातना दिन थालियो, अनि त्योभन्दा ठुलो असुरक्षा के हुन्छ अरू? अथवा नागरिकहरूले कर्मचारीहरूले नेपालको निजामती कानुन र नेपालको प्रशासनिक मूल्य मान्यतालाई उल्लङ्घन गरेर अगाडि जानु ठिक हो भन्ने कसरी भन्छ भनेदेखि त्यो उसको जिम्मेवारी कुरो हो। नत्र भने सुशासन कायम गर्छु भन्ने प्रधानमन्त्रीले सुशासन कायम त माथिबाटै सुरुवात गर्नुपर्छ। भिसीले विधा स्वीकृत नगरिकन, कार्यक्रम स्वीकृत नगरिकन, सहकुलपतिबाट चाहिँ सहमति नलिकन आफ्ना खुसीले विधा जाने प्रक्रिया जुन छन् त्यसलाई स्ट्रिक्टली उहाँले रोक्नुभएको छ। उहाँलाई मात्रै होइन सचिवहरूलाई रोक्नुभएको छ, मान्यहरूलाई रोक्नुभएको छ। त्यस कारण अनावश्यक ढङ्गले एनजिओ अथवा गैर कानुनी ढङ्गबाट चाहिँ आफू खुसी विदेश जाने प्रक्रिया रोक्न मिहिनेतपूर्वक लाग्नुभएको छ। यो सुशासनको एउटा महत्त्वपूर्ण पाठ हो भनेर म यहाँ होइन अब त्यस कारण भिसी भनेर हाम्रो कोइरालाजीलाई राखेको प्रश्न उठाउनु भएको त्यो थुनेको होइन, उहाँलाई रियलाइजेसन गर्ने मौका दिएको। तपाईँ उहाँले थुनेको भन्दै उहाँका जुमै का संस्कृत विश्वविद्यालयका उहाँभन्दा तलका पदाधिकारीहरूले चाहिँ ठिक गर्यो भनेर वक्तव्य तपाईँले देख्नु भएको छ नि। त्यहाँ यस्ता चिजलाई वस्तुनिष्ठ ढङ्गले बायोलेटरली द्विपक्षीय ढङ्गले छलफल बहस गर्नुपर्छ। किनभने उहाँ काङ्ग्रेसको पर्ने भने उहाँ आफैले भन्नुभएको छ मैले ज्ञानेन्द्र सर लडेँ केपी ओलीसँग लड्छु भन्नुभएको छ। म उहाँलाई चुनौती दिएर भन्छु ज्ञानेन्द्र सर लड्नुभयो केपी ओलीसँग लड्न सक्नुहुन्न, केपी ओली विधिको शासनको पक्षमा लाग्नुभएको त्यही कुरा गर्नुभयो, उहाँले विधि उल्लङ्घन भयो त्यसअन्त उहाँलाई कारवाही। अब उहाँले चाहिँ म विदेश जाँदैछु भनेर सम्बन्धित मन्त्रालयमा चिठी दिनुभएको छ, चिठी स्वीकृत गर्नुपर्छ चिठी लगाएर मिल्काउँदै हुन्छ, चिठी स्वीकृत गर्नुपर्छ, स्वीकृत गएको पत्र लिएर जानुपर्छ, त्यसै जान पाइन्छ विदेश। अनि मान्छे चाहिँ एयरपोर्ट पुगेर प्लेन चढ्ने बेलामा जति बेला थाहा पाए त्यति बेला अध्यागमनले भन्यो कि उहाँ जाँदै हुनुहुन्छ भने अघि त पछि थाहा भने कति दिन उहाँले टिकट त पेस गर्नुभएको थिएन,
अध्यागमले चाहिँ माननीय चाहिँ भिसीजी क्यानाडा जाने हुनुहुन्छ भने अध्यागमले त्यति भन्नु त्यति गरेर उहाँलाई अनि उहाँलाई चाहिँ सिधै प्रधानमन्त्री कहाँ लगेर सोधपुछ किन त अरू निकाय छैन अरू निकाय कुलपति उहाँ हो नि त त्यति बुझ्नुहोस् न प्रधानमन्त्री कुलपति हो आफ्नो उपकुलपतिलाई बोलाएर चाहिँ कुरा गर्ने त उहाँले त्यो स्वाभाविक प्रक्रियाभित्र छ कुलपतिलाई सम्मान नगरेको सहकुलपतिलाई सम्मान नगरेको सभाको हो अब अरू भिसीहरूले पनि यो कुरा सिक्नुपर्छ विश्वविद्यालय एउटै मात्रै धेरैवटा विश्वविद्यालय छन् त्यसमा उहाँले ठिक गर्नुभएको छ म भन्न चाहन्छु तपाईँलाई त्यसमा यस्तो प्रश्न होइन र डक्टरहरूलाई अहिले म त के भन्छु गोविन्द केसी मेरो त आफ्नो जिल्लाको नजिकको मान्छे मेरो त भान्जा पनि हुन् है तर उहाँ त्रिभुवन विश्वविद्यालयको कर्मचारी पनि हो र उहाँले ती काम गरिरहँदाखेरि त्यसको मूल्य मान्दैन उहाँ विधिको शासनको पक्षपात हुनुहुन्छ उहाँ सुशासनको काम गर्नुहुन्छ म राम्रो काम गर्छु भने त्यो कुरा उहाँलाई पनि लागु हुन्छ अरूलाई मात्र लागु हुने होइन आफूले अम्लो ठाउँ त अर्कातिर नै अम्लो आइलाग्छ भने जीवनलाई बन्दकी राखेर दुनियाँ चाहिँ काङ्ग्रेसको राजनीति गरेर काङ्ग्रेसको चाहिँ सदनको चाहिँ एजेन्डा बनाएर आन्दोलन गरिरहनु भएको छ त्यो कुराको हामीहरू सहमत छैन तर राम्रो असल पक्ष छ भने त विधेयकले सम्बोधन गरेका छ आज काठमाडौँमा चाहिँ मेडिकल कलेज खोल्नु हुँदैन भने कसो सेवा गरिरहनुपर्छ मेडिकल यी 10-12 मेडिकल मैले हिजो अस्ति हेरेको थिएँ तपाईँले हेर्नुभयो होला जम्मै नेपाली काङ्ग्रेसको पक्षधारका मान्छेहरूको मेडिकल कलेज छन् अब थपियो भनेदेखि प्रतिप्रदा गर्नुपर्छ भनेर ती कलेजवालाको चाहिँ सिन्डिकेटभित्रको त अभिव्यक्ति भनेर मैले किन नभने गोविन्द केसीलाई मैले भन्छु त्यसै गरी त्यसो भएको उहाँले जे कुरा गर्नुपर्छ वार्ता गर्दिनँ म जुम्लामा बसेर चाहिँ अनसन गर्छु भन्ने कुरा चाहिँ सरकार हेलिकप्टर ल्याउँछ काठमाडौँ वार्ता गर्नुपर्छ केही पनि तयार गर्नुहुन्न त्यस्तो खालको ढिटले विधिको शासनलाई एकजना व्यक्तिले अधीनस्थ राख्छ भनेको यो सवालमा अहिलेको सरकार झुक्दैन हिजो एउटा डरमा झुके बापत चाहिँ काम गर्न नसक्यो किनभने आज 70 वर्षमा काम नभएको कारण त्यही हो नि क्राउडले भिडले जे भन्छ त्यही मान्नुपर्ने स्थिति बनो त्यसपछि काम हुन सकेन अब केपी ओली क्राउड र भिडले भनेको नै सही र जस्टिफिकेसन र संविधानलाई कसरी कार्यान्वयन गर्नुपर्छ भन्ने बारेमा दृढतापूर्वक लाग्नुपर्छ हामी सबैले उहाँलाई सहयोग गर्नुपर्छ अब तपाईँले यो सरकारले गरेका कामहरू जो फत्ते नगरेका भनिन्छ सिन्डिकेटको कुरा गर्नुभयो अहिले सिन्डिकेटको अन्त्य भन्नुभयो सबैभन्दा धेरै अराजकता त्यहाँ छ भनिन्छ अहिले तपाईँलाई अहिले कसैलाई अब चाहिँ गाडीले ठगर ठगर दियो भने त्यो उपचार गर्ने व्यवस्था छैन अहिले सिन्डिकेट त अन्त्य भयो तर आफ्ना गाडीहरू राख्नका लागि चाहिँ सिन्डिकेट अन्त्य भयो भनियो त्यसको त केही विधि प्रक्रिया त केही पुर्याएको छैन ती व्यवसायी सङ्घहरू त खारेज गरिएको अवस्था छैन अब तपाईँलाई बताइदिउँ खारेज भयो कि भएन साउन 1 गतेबाट आउँदैछ भोलिपर्सि साउन 1 गतेबाट अब प्राइभेट कम्पनीका गाडीलाई दर्ता गर्ने यो अहिले जुन नवीकरण गर्नुपर्छ साउनपछि त्यसलाई नवीकरण नगर्ने नवीकरण नगरेपछि खारेजको स्थिति हो जे जति यातायात व्यवसाय सङ्घहरू छन् ती खारेजको स्थिति हो अब 2 दिन पर्खिनु त्यसो त खारेज भएको स्थितिमा जान्छ त्यसलाई नवीकरण नगर्ने कुरा स्पष्ट घोषणा छ यो अवधिको समय उहाँहरूलाई चाहिँ आफूलाई व्यवस्थापन गर्न र कम्पनीमा लिएर जानको लागि सहुलियत दिएको सहमतिका आधारमा त्यसो भएको कारणले यो सिन्डिकेट खारेजीको प्रक्रियाभित्र छ अब तपाईँले हिजो मैले सुने तपाईँले उठाएका प्रश्नको बारेमा ती यातायात व्यवसायहरू कुनै गाडी एक्सिडेन्ट भयो भनेदेखि हामी तिर्दैनौँ सो वाट प्रत्येक गाडीसँग यातायात व्यवसायले पैसा लिन्छन् त्यही पैसाले तिर्यायो नि त यातायात व्यवसायको चाहिँ त्यो कहाँबाट आयो पैसा त्यो जसले गाडी हालेको छ गाडी हालेर चाहिँ एउटै गाडी सञ्चालन गरेर रुट किन्नको लागि चाहिँ 4 लाख, 5 लाख, 6 लाख रुपियाँ उठाएर चाहिँ उनीहरूले चाहिँ त्यो काम गरेका छन् अब व्यवसायले आफूले स्वतन्त्र ढङ्गले हाल्यो भने त्यही पैसा उनीहरूले चाहिँ पहिले यातायात व्यवसायतिर त्यही पैसाले उनीहरूले चाहिँ कोष बनाएर बिरामीले उपचार गर्ने विधि बनाउन सकिन्छ त्यसकारण सिन्डिकेट राखेर गाडी प्रमिट चाहिँ मेरा बाउको बपौती हो भनेर जुन खालको चाहिँ व्यवसायहरूले सञ्चालन गरे त्यसको विरुद्धमा हो र उपचार गर्ने कि नगर्ने भन्दाखेरि उपचार गरी गाडी चलाउने मान्छेले थाहा पाउनुपर्छ बिमाको उचित व्यवस्था सरकारले गरेको छ ती सबै खालको बिमाको स्थिति उपयुक्त व्यवस्था गरिसकेपछि उपचार बिमाबाट हुन्छ त्यसलाई सजग हुनुपर्छ व्यवसाय सञ्चालन गर्नेले बिमालाई खुला गरेको छ त्यस कारण अहिले यातायात व्यवसायले चाहिँ अब यातायात भए तिनलाई कसले उपचार गर्छ भन्ने जुन गैरजिम्मेवारीमा काम गर्छन् अझै उनीमाथि हामीले निगरानी गर्नुपर्छ त्यो ढङ्गले बोल्छन् भनेदेखि र जसले गाडी चलाउँछ गाडीमा गल्ती हुन्छ त्यसो तेस्रो पार्टी बिमा छ उपचार बिमा छ र अर्को चाहिँ डिजास्टर म्यानेजमेन्ट बिमा छ त्यसको बिमाले उपचार ठिकै छ अब तपाईँले गुन्डागर्दी चाहिँ अब आरोप छ सरकार आफैले गरेको छ होइन अघि तपाईँले अब उपकुलपतिको पनि प्रसङ्ग ल्याउनु भयो डक्टरको पनि हिजो मात्र एउटा घटना तपाईँलाई थाहा भयो होला कि सरकारले समात्यो कुनै गुन्डालाई तर तपाईँकै पार्टीको सांसदले जमानी बसेर निकाल्नु भयो कि थाहा पाउनु भएन मैले समातेको चाहिँ थाहा पाएको छु निकालेको थाहा पाएको छैन तपाईँको पार्टीको सांसद नवीना लामाजीले आफू चाहिँ जमानी बसेर चाहिँ उहाँलाई निकाल्नु भयो यसो यो सत्तारूढ दललाई चाहिँ नलाग्ने हो कि के हो यदि यस्तो हो भने मलाई त्यस मेरो असहमत छ है र प्रशासनलाई गृहमन्त्रीज्यूले सबैले भन्नुभएको छ कुनै पनि गुन्डागर्दीको काममा
राजनीति हस्तक्षेप हुँदैन भनेर छ यो तपाईँले भन्नुभयो, त्यसमा मैले थाहा नपाएको कुरा बारेमा धेरै मैले बोल्नु हुँदैन। ठिक छ, अब तपाईँले एक दुई तिन गरेर भनिदिनुहोस् कि यो सरकारले गरेका कामबाट प्रत्यक्ष रूपमा सर्वसाधारणले राहतको महसुस के काममा गरे गर्न पाए? पहिलो राहतको बारेमा जुन तपाईँले कुराकानी गर्नुभयो, यो सङ्क्रमणकालीन अवस्थामा ठ्याक्क यो भनेर भनिहाल्ने राहतको भाषामा अहिलेसम्म छैन, त्यो राहतको समय पर्खिनुपर्छ, अलिक समय पर्खिनुपर्छ, एक दुई तिन गरेर चाहिँ। तर पाँच महिनासम्म चाहिँ, अब अस्ति नै पार्टी अध्यक्षले भन्नुहुन्थ्यो कि अब यो भर्खर एक नम्बर गियरमा गाडी हिँड्दैछ, अब दुई तिन हुँदै तपाईँले थाहा पाउनुहुन्छ भन्नुहुन्थ्यो। पाँच महिनामा पनि गियर चेन्ज गर्न सक्नु भयो नि त उहाँले त, फेरि गियर त चेन्ज गरिसक्नु भएको छ। मैले भने यो तिन महिनाको कुरा, यो दुई विदेशको भ्रमणको कुरा रह्यो, त्यसपछि बजेटको कुरा रह्यो, बजेट पासको कुरा रह्यो, र दुई दिन अगाडिदेखि रेगुलर कुरा नयाँ गियरमा सुरुवात गरिसक्नु, सबै कार्यालयलाई इम्प्लिमेन्टेसन एजेन्सीलाई ल्याएर सुशासनमा काहीँ कमी हुनुहुँदैन भन्नुभएको छ। त्यो भन्नुभयो तपाईँले भने जस्तो, तर पाँच महिना उहाँ प्रधानमन्त्री भयो हुने बित्तिकै पनि यस्तै निर्देशन दिनुभएको थियो सचिवहरूलाई राखेर, कि तपाईँलाई पनि जानकारी छ, यो कम्तीमा काठमाडौँका खाल्डाहरू चाहिँ पुर्नुहोस् है भनेर। पाँच महिनापछि हिजो फेरि त्यही निर्देशन दिँदै हुनुहुन्छ भने चाहिँ उहाँ कति शक्तिशाली प्रधानमन्त्री हो? यसलाई तपाईँले सिरियस भन्नुभयो, यहाँ समन्वयको अभाव थियो, त्यो अभाव अत्यन्त पेचिलो ढङ्गले खड्कियो। मैले एउटा आर्टिकलमा लेखेको पनि थिएँ, नेपालको समन्वयको मेकानिजम चाहिँ एउटा अव्यवस्थित परिवारको जस्तो भयो। अव्यवस्थित परिवारको जस्तो भयो भन्नुको तात्पर्य, एउटा परिवारमा संयुक्त परिवार थियो, एउटा बच्चा साथीको बर्थडेमा जानु पर्थ्यो र बाउले प्यान्ट किन्दैछ, दुई इन्च छोटो भएछ, दुई इन्च लामो भएछ, अनि उसले आमालाई भनौँ, आमा प्यान्टलाई दुई इन्च छुट्याइदिनुहोस्, त्यसपछि हजुरआमालाई भनौँ, त्यसपछि दिदीलाई भनौँ, त्यसपछि फुपूलाई भनौँ, कसैले तत्कालीन गरिदिएनन्। अनि जति बेला सम्झे सबैले काट्दै काट्दै जाँदा आठ इन्च त्यो प्यान्ट छोटो भएछ, बच्चाले प्यान्ट लाउन खोज्दा आठ इन्च छोटो भयो, र यो समन्वयको स्थिति भयो भनेर मैले एउटा आर्टिकल पनि लेखेको थिएँ भर्खरै कुनै पत्रिकामा। र यो समन्वयको अभाव छ, यो प्रधानमन्त्रीले फिल गर्नुपर्छ। मैले प्रधानमन्त्रीलाई भेटेर कुराकानी गरेँ, जबसम्म समन्वय हुँदैन, जबसम्म मन्त्रीहरू र सरकार नै प्रमुख हो, प्रधानमन्त्री नै प्रमुख हो, उहाँको नेतृत्वलाई बलियो बनाउनु पर्छ नभनेर आफू सेलिब्रेटी बन्ने, म राम्रो भएपछि भइहाल्छ भन्ने मानसिकताबाट। अब तपाईँले, हामी कार्यक्रमको अलिक अन्तिम अन्तिमतिर आएको छ, तपाईँले चाहिँ अब यो काम गर्न सक्नु भएन, प्रधानमन्त्रीले भन्नुभयो भने अरूलाई दोष दिनुहुन्छ, अब अघि मूल्य वृद्धि रोक्न सकेन सरकारले भन्दा यो यहाँको मात्रै कुरा होइन, यत्रो चाहिँ बजेट घाटा छ, के छ व्यापार घाटा छ, अब यो अन्तर्राष्ट्रिय कुरा पनि हो भन्नुहुन्छ, सुशासनका कुरा गर्दा अब कर्मचारीलाई तपाईँले दोष दिए जस्तो देखियो, अब भनेपछि चाहिँ अब राम्रो काम भयो भने प्रधानमन्त्रीले नभएदेखि उहाँले जिम्मा लिनु नपर्ने त्यस्तो पनि हुन्छ त भने प्रजातन्त्रभित्र उहाँले पाँच महिनापछि त खाल्डो किन पुरिएन भनेर कुनै कुनैलाई चाहिँ कारवाही गरेको पो आउनु पर्ने त, फेरि त्यही निर्देशन दिनुभएको छ उहाँले, देख्नुहुन्छ अब कारवाहीको सुरुवात हुन्छ, कारवाही गर्दा फेरि पहिला आफ्नै मेयरबाट सुरु गर्नु पर्यो, फेरि कारवाहीको सुरुवात हुन्छ। यसमा कुनै मलाई चाहिँ प्रधानमन्त्री राख्नु, प्रत्येकलाई भन्नुभयो, अहिले मानिसहरूले भन्दै गर्छन् कि ठिकै हो तपाईँले भने जस्तो चाहिँ अब सरकारले केही गति लिनका लागि चाहिँ केही नीतिगत निर्णयहरू गर्नुपर्ने, कानुनहरू पनि अभाव छ बनाउनु पर्ने, ती कुराहरू त होला, अलिकति पर्ख जनता हो भन्नलाई सकिएला। तर हिजो निर्वाचनका बेलामा जसरी आश्वासन बाँडियो र त्यसपछि पनि अहिले प्रधानमन्त्री जुन स्केलका साथ बोल्नुहुन्छ, त्यसले अप्ठ्यारो पारेको हो भन्ने मानिसहरू छन्। त्यो नेतृत्वले आत्मविश्वास हो, कन्फिडेन्स हो, आफूले घोषणापत्र सार्वजनिक गरेको छ, जनतालाई वचन दिएको छ, यो पाँच वर्षभित्रमा ती वचन पुरा गर्ने र नेपाली जनताको लागि समृद्ध पनि बनाउने, सुखी पनि बनाउने, दस वर्षभित्रमा प्रति व्यक्ति आम्दानी एउटा डेभलपिङ कन्ट्रीको स्तरमा पुर्याउने, अन्डर डेभलपबाट पुर्याउने भन्ने खालको चाहिँ जुन सपना छ, $5,000, $10,000, $5,000 पुर्याउने सपना छ, त्यो ढङ्गले पूर्वाधार तयार गर्ने बेला हो। लङ टर्म सोचलाई गर्दा अहिले पूर्वाधार तयार गर्दा रिजल्ट तत्काल नदेखिन सक्छ, तर रिजल्टको बारेमा अत्यन्त धेरै चिन्तित हुनुहुन्छ। सरकारलाई र ब्युरोक्रेसीलाई ठिक ढङ्गले लगाउने काममा चाहिँ उहाँ मिहिनेत गरिरहनु भएको छ, हामी सबैले उहाँलाई सहयोग गऱ्यौँ र प्रधानमन्त्रीको हात बलियो बनायौँ भनेदेखि हामीले यो बासी मनस्थिति भएको कर्मचारीलाई ठिक ठाउँमा ल्याउन सक्छौँ। कर्मचारी चाहिँ बासी मनस्थितिको छ भने म दोहोऱ्याउन चाहन्छु, म मन्त्री भएको मान्छे हो, मैले पनि त्यो अनुभूति गरेको छु, त्यसकारण त्यसलाई सच्याउनुपर्छ, त्यसलाई अगाडि बढाउनुपर्छ। अलिक जति पनि लाइन मिनिस्ट्रीमा समय बजेट सकिँदैन, असारमा खर्च गर्ने प्रकृति जुन भएको छ, यो बासी कर्मचारी इम्प्लिमेन्टेसन एजेन्सीको चाहिँ जुन नौटङ्की र काम परसार्ने, झारा टार्ने एउटा
प्रवृत्तिको धोतको यसको अन्त्यको लागि प्रधानमन्त्री सिरियसली लाग्नुपर्छ। प्रधानमन्त्री अब असफल हुनुभयो त नभनौँ होइन, जुन लेभलमा उहाँले काम गर्ने जुन अपेक्षा मानिसहरूले गरेका थिए हामीले नि गर्ने थियौँ होला, त्यो गर्न नसक्नुमा चाहिँ एउटा बढी बोल्ने काम सुन्ने एउटा भयो होइन, अर्को चाहिँ उहाँले बनाएको टिम पनि कमजोर भएको हो। मलाई उहाँले बनाएको टिमले प्रभाव दिन नसके हो त्यो पक्का। अब भन यसको मतलब मन्त्रीहरू परिवर्तन हुन्छ? म त्यसो त भन्दिनँ, उनलाई इनर्जाइज गर्नुपर्छ, शक्ति प्रदान गर्नुपर्छ, राइट ट्र्याकमा राइट डाइरेक्सनमा राख्नुपर्छ। उनलाई व्यक्तिवादी होइन संस्थागत जिम्मेवारी र प्रधानमन्त्रीप्रति उत्तरदायी भएर चल्ने र जुन कार्यक्रम दिएको छ त्यो कार्यक्रमको अनुगमन गर्ने काममा लाग्नुपर्छ, रिजल्ट ओरिएन्टेड काममा लाग्नुपर्छ। र त्यसो गरिएन भने फेरि हुन्छ र म मात्रै राम्रो अरू राम्रो छैन भन्ने मानसिकताबाट मन्त्रीहरू मुक्त। तर कतिपय मन्त्रीहरू अब अधिकांश भनौँ न एक दुईवटालाई छोड्ने हो भने त प्रधानमन्त्री केही बोलीमा बोली मिलाएर लोलीमा बोली मिलाएर भाषण गरेको छिनिन्छ, सरकारको संवैधानिक संसदीय व्यवस्था गर्नै पर्छ। तर त्यति भएको छैन भने केपी ओली हुँ भने जस्तो मलाई त्यस्तो भन्ने मान्छे मैले कमै देखाएको छु। त्यस्तो भाषण बोलेको सुन्नु भएको छैन मन्त्रीहरूले सेलिब्रिटीको लागि हुनका लागि? त्यस्तो मैले देखाएको छैन, अलिक कम देखाएको छु, किनभने मन्त्रीहरूको अहिले चाहिँ आफू म मेरो मन्त्रालय भन्ने आफूलाई अगाडि सार्ने मैले राम्रो गरेको छु भने सरकारले राम्रो गरेको छ भन्ने कुरामा चाहिँ उहाँहरू लाग्नु भएको छैन। यो त्यहीले मैले अघि भने यो सरकारले राम्रो गरेको र प्रधानमन्त्रीको निर्देशन भएको भन्ने मानसिकताबाट सरकार चल्यो भने त्यो संस्थागत हुन्छ। मन्त्रालय विशेष मैले गरेको म चाहिँ हुँ भन्ने जब मानसिकता रहन्छ त्यो इच्छामा चाहिँ सरकारको हैसियत पनि कायम रहन सक्दैन। त्यस कारण प्रधानमन्त्रीको ध्यान आकर्षण चाहिँ यो खालको जुन प्रवृत्ति मन्त्रीहरूमा यदाकदा देखिन सुरुवात गरेको छ त्यसलाई नियन्त्रण गर्नुपर्छ र सरकार नै हो र प्रधानमन्त्री व्यवस्थामा यो सरकारको सफलता अवस्था प्रधानमन्त्रीमा अन्तर्निहित हुन्छ भन्ने बारेमा सबैले एकमुख ढङ्गले लाग्नुपर्छ र त्यसले मात्रै हामीले लक्ष्य प्राप्त गर्न सक्छौँ। एउटा कुनै सानो काम गरेर मैले धेरै गरेको छु भन्ने घमण्डबाट नै मुक्त हुनुपर्छ, किनभने आउटपुट कम्तीमा अहिले पनि उहाँहरूको मूल्याङ्कन गर्ने बेला भएको छैन भनेर भन्छु म। एक दुईवटा काम गरेर केही मूल्याङ्कन हुँदैन, उहाँको मूल्याङ्कन गर्ने कम्तीमा चाहिँ एक वर्षको कामलाई हेरेर यो आउँदो बजेट पास गरिसकेपछि दिने रिजल्टको आधारमा मन्त्रीहरूको मूल्याङ्कन गर्ने हो। त्यस कारण मन्त्रीहरूलाई अहिले हटाउनुपर्छ होइन, कम्ती उहाँहरूको इम्प्याक्ट गर्नुपर्छ। एक वर्ष पनि रिजल्ट दिन सक्नु भएन भने प्रधानमन्त्रीले सोच्ने कुरा हो, अन्यथा मन्त्री हटाउनु भनेको त्यसले शोभा दिँदैन राम्रो दिँदैन त्यसो गर्नु पनि हुँदैन भन्ने मलाई लाग्छ। अर्को चाहिँ पार्टी एकातिर सरकार एकातिर छ अर्कोतिर छ भन्ने छ, त्यस्तो लाग्दैन? पार्टीको अध्यक्ष थियो उहाँ, प्रधानमन्त्री उहाँ, कसरी दुईतिर हुन्छ? एकातिर छ है, कसरी लागेको होला त्यस्तो त हुनै सक्दैन, किनभने अहिले पार्टी अध्यक्ष नै उहाँ हो, उहाँकै नेतृत्वमा भएको छ। पार्टी अध्यक्ष त अर्को पनि हुनुहुन्छ, दुईजना हुनुहुन्छ, तथापि एक नम्बर दुई नम्बर नभन्नु उहाँहरूको दुइटै मेलो मतदान छ। यसको जसब जस्ता केपिओले प्रचण्ड दुइटैलाई जान्छ, दुइटै अध्यक्ष भएको नाताले त्यसो भएको कारणले गर्दाखेरि पार्टी र सरकार बेग्ला बेग्लै छन्। तर अहिले इन्ट्रेस्टिङ छ नि त, अब केपिओली चाहिँ एकपछि अर्को धक्का खाइरहेको बेलामा काम गर्न नसकेको अवस्थामा अर्को पार्टी अध्यक्ष त एकदम चुपचाप बस्नु भएको छ, फेरि कुनै प्रतिवाद गरेर देखिँदैन। भन्नु भने धक्कै खानुभएको छैन, उहाँले प्रतिरोध गर्नुपर्ने अवस्था छैन, बरु प्रतिपक्षीहरूले प्रचार माध्यमले एजेन्डा नपाएर गैरान्तिक एजेन्डालाई ल्याएर बहस गराउनु भएको छ। हामी पनि गैरान्तिक एजेन्डा बहस भएर चाहिँ प्रधानमन्त्री मापन गर्न खोज्यौँ भनेदेखि म त्यसमा त विश्वास गर्दिनँ। त्यस कारण उहाँले केही धक्कै खानुभएको छैन, उहाँ ठिक बाटोमा हिँड्नुभएको छ, हिँडिरहनु भएको छ। यस्ता चिजहरू जुन अप्ठ्यारोहरू सिर्जना गर्ने मलाई बाई प्रोडक्ट चिजहरू सिर्जना गरेर कहीँ गङ्गामाया अधिकारी, कहीँ चाहिँ गोविन्द केसी, कहीँ चाहिँ अब कोही डक्टर होइन यसलाई सिर्जना, कहीँ कोही चाहिँ भिसीलाई सिर्जना गरेर अनि यो सरकारको मापन त्यसबाट गर्ने हो भनेदेखि म त्यस्तो प्रतिपक्ष र त्यस्तो प्रचार विषयमाथि दया गर्न सक्छु, अरू केही गर्न सक्दैन। आधारभूत कुरामा र लाग्नु पऱ्यो, प्रति व्यक्ति आम्दानी बढाउने, देशको उत्पादन वृद्धिको क्रममा काम भएको छ, व्यापार घाटामा चाहिँ घटाउने कुरामा चाहिँ कस्तो काम भएको छ त्यसको बारेमा सदनमा छलफल बहस हुँदैन, प्रतिबद्ध त्यसमा रहँदैन। समृद्धिको बारेमा चाहिँ के कुरा ल्याप्सेस भएको छ त्यसको बारेमा छलफल हुँदैन। यी काउन्टर विषयहरूमा छलफल गरेर चाहिँ जुन सदनलाई रुमाल्ने र यो सरकारले राम्रो गर्छ भनेर चाहिँ हलो अड्काएर गोरु पिट्ने काम चाहिँ जुन भइरहेको छ त्यसप्रति चाहिँ म दुःख व्यक्त गर्छु। होइन, अब मान्छेले बुझ्ने अब भित्र के चलेको छ त सबैलाई थाहा हुँदैन। एउटा अब असल माग राखेर भनिएको छ, डक्टर चाहिँ एकजना डक्टर चाहिँ जुम्लामा चाहिँ अब जीवन मरणको दोसारमा हुनुहुन्छ, अनसन बसिरहनु भएको छ कि मेडिकल कलेजहरूलाई चाहिँ राम्रो बनाऊ भन्ने हिसाबले। अर्को एउटा उपकुलपति जस्तो जो सम्मानित व्यक्ति एयरपोर्टबाट गिरफ्तार गरेर सिधै प्रधानमन्त्री कार्यालय पुग्छ, अर्को चाहिँ तपाईँ ट्रमा सेन्टरमा काम गरिरहेको एउटा डक्टर सिधै गृह मन्त्रालयमा चाहिँ गएर चाहिँ यातना भोगेर आउँछ।
तपाईँले त्यहाँ भित्र के थियो भन्ने कुरा त होइन नि. अनि छँदा खाँदामा जहाँ मान्छेले विरोध प्रदर्शन गर्ने ठाउँमा निषेधाज्ञा लगाइदिएको छ, अनि प्रतिपक्षले गरिदियो कि आफै सरकारले सिर्जना गरेको समस्या हुने निषेधाज्ञा सरकारले लगाएको हो. यसमा सरकारको जवाफदेहिता स्वाभाविक रूपमा हुन्छ. सबैले स्वीकार गरेको विषय संविधानले राजनीतिक क्रान्ति र अधिकारको क्रान्ति सिद्धियो. अब समृद्धिको बाटो लाग्नुपर्छ भनेर सभ्य प्रजातान्त्रिक मुलुकको इम्प्रेसन दुनियाँलाई देखाउनु पर्छ भनेर सर्टेन नेपाली जनताले अलिकति खाली ठाउँमा अक्सिजन लिने ठाउँमा पनि क्राउड नगरौँ भनी सदाशय सहित त्यसलाई निषेधाज्ञा त्यो मण्डेलाबाट हटाएको स्थिति हो. अरू बाँकी चिज म प्रतिपक्ष यस्तै खालका कुरामा लागिरहोस् त्यसलाई उसलाई भलो हुन्छ भने म शुभकामना दिन चाहन्छु. सरकार जे आफूले घोषित लक्ष्यको साथ यो मुलुकलाई समृद्ध बनाउन र घाँसपास कपासको ग्यारेन्टी गर्ने जुन सोचका साथ अगाडि बढेको छ र त्यही ढङ्गले अगाडि पनि आएको छ. अहिले 12-15 लाख रुपियाँ लाख व्यक्तिहरू सुकुम्बासी छन्, तिनलाई पुनस्थापना गर्ने कुरामा चाहिँ नीतिगत ढङ्गले तयारी गरेर आउँदैछ र कृषिलाई व्यवसायीकरण गर्न अर्ग्यानिक खेतीको लागि त्यही ढङ्गले सोच बनाएर आइरहेको छ. जमिनलाई बाँझो राख्नेलाई चाहिँ निरुत्साहित गरेर चाहिँ खाद्यान्न आफ्नै आत्मनिर्भर गर्ने ढङ्गले चाहिँ मुलुकलाई अगाडि बढाउने, लाइफ स्टाइल डेरी प्रोडक्टलाई त्यही ढङ्गले अगाडि बढाउने र खाद्य आत्मनिर्भर गर्ने जनतालाई खाद्य सम्प्र त कायम गर्ने जुन खालको सोच खालको आएको छ यतातिर कसैको आलोचना आउँदैन. त्यस कारण म खुसी छु अहिलेका प्रतिपक्ष र नागरिकहरू चाहिँ यही सतै हिजो जस्ता जुन सतहमा आउने विषयलाई र सामाजिक सञ्जालमा आउने विषय अनि असन्तुष्ट पक्षले जारी गरेको आफ्नो सरकारका प्रधानमन्त्री गृहमन्त्री बोलाएर छलफल गर्न मलाई चाहिँ मलाई पक्रियो भनेर प्रचारबाजी गर्ने नकारात्मक मानसिकतालाई पराजित गर्नुपर्छ चाहे जसले गरिरहेको छ. नत्र भने उपकुलपतिले के अरे कुलपतिले उपकुलपतिलाई बोलाउनु, गृहमन्त्रीले डक्टरलाई बोलाएर चाहिँ छलफल बहस गर्नु, अरू कुनै उसले सरकारका कुनै पनि मान्छेले कुनै पनि आफ्ना मात्र सचिव अथवा कर्मलाई बोलाउनु हुँदैन, गाडी पठाएर ल्याउनु हुँदैन, स्वाभाविक ल्याउनुपर्छ. स्वास्थ्य मन्त्रीले बोलाएको भए हुन्थ्यो नि त. यो त संवाद हो, संवादविहीनता कायम गर्नुपर्छ. यो डेमोक्रेसी होइन, कोही डेमोक्रेसीको पक्षपात छन् भनेदेखि सरकारले प्रत्येक मान्छेसँग संवाद गरेर मुलुकलाई एउटा सुदृढ अनुशासित मुलुक र अनुशासित डेमोक्रेसीमा लिएर जानको लागि काम गर्नुपर्छ. यही काम गरेको छ सरकार. तर कङ्ग्रेसले भन्दै गरेको यो अधिनायकवाद आउन लाग्यो भनेर भनेको चाहिँ सही नै हो होइन, किनभने कर्मथलोबाटै ढाकढाकी मान्छे उठाएर लगेर त्यसरी प्रक्रिया हुन्छ होला नि त विधि प्रक्रिया. अधिनायकवाद भनेको के हो भने अहिलेको लोकतान्त्रिक संविधानले अङ्गीकार गरेको राजनीतिक अधिकार प्रकाशन सम्बन्धी अधिकार मौलिक हकलाई निलम्बन गर्नु, निर्वाचनलाई खारिज गर्नु अनि एकल ढङ्गले शासन गर्ने मानसिकता बनाउनलाई चाहिँ अधिनायक भन्ने मैले बुझेको छु हो. आफ्ना कर्मचारीहरूलाई बसेर संवाद गर्नु छलफल गर्नु अधिनायक भएन, उसलाई प्रभावकारी ढङ्गले ठिक निर्देशन र अगाडि बढाउनु लागि चाहिँ मार्गदर्शन गर्नु चाहिँ अधिनायक भएन. यो डेमोक्रेटिक होइन, डक्टरलाई चाहिँ स्वास्थ्य मन्त्रीले निर्देशन दिए भए त हुन्थ्यो, गृह मन्त्रालयमै ठ्याक्कै बोलाइदिनु. डक्टरलाई पनि गृह मन्त्रालयले अरू कुनै मन्त्रालय बसेर हुन्छ. म तपाईँलाई उदाहरण कारण थाहा छ नि तपाईँलाई होइन, म उदाहरण दिन्छु, म तपाईँलाई एउटा उदाहरण दिन्छु. म मिल्थ्यो मिल्दैन थियो, म रक्षा मन्त्री थिइनँ, म गृहमन्त्री थिइनँ, तर मलाई सन्दर्भ पर्दाखेरि मैले प्रधान सेनापतिलाई नै बोलाएको छु, आइजीलाई नै बोलाएको छु. मैले बोलाउन पाउँदिनँ भने क्याबिनेट मन्त्रीको हैसियतले बोलाएँ, छलफल गरेँ, बहस गरेँ, त्यो यो कुरा नै प्रतिबन्ध हुनुपर्छ भनेदेखि मैले गल्ती गरेँ त हिजो. त्यो त त्यो फरक कुरा हो, तपाईँले वीर हस्पिटलको त्यहाँको प्रमुखलाई बोलाउनु भएको भए त यो क्वेसनै हुँदैन थियो नि. किन त्यहाँ डिपार्टमेन्ट चिफ हो नि त, उहाँ पनि त्यहाँको डिपार्टमेन्ट चिफ हो. कारण के छ भने आफूले भनेअनुसार सर्टिफिकेट नबाइना दिए बापत प्रचारको विषय हो, ऊ त प्रचारको विषय, उहाँलाई त्यो असहमत भएपछि गरिने प्रचारै यसै हुन्. त्यो सरकारप्रतिको अविश्वास हो, सल्लाहप्रतिको अविश्वास हो. त्यस कारण उहाँले प्रचार गर्नु, उहाँले नयाँ खालको राजनीति गर्नुभयो. यो निरङ्कुशताको लागि होइन, यो त आश्वासन सरकारले दिन्छ होइन, त्यो त प्रचार गरेपछि त आइहाल्छ. म के भन्छु भने सबै कर्मचारीलाई प्रधानमन्त्रीले सबै कर्मचारी मन्त्रीलाई आवश्यक सलसलाह गर्ने पृष्ठपोषण लिने र ठिक ढङ्गले अगाडि बढ्ने यो पारदर्शक गर्नुपर्छ. त्यस कारण आज मैले बुझेको कुरा के भने समन्वय र संवाद मुलुकको समस्याका समाधान हुन्. जहाँ संवादविहीनताको स्थिति हुन्छ त्यसपछि त्यहाँ चाहिँ अन्तर्विरोध अप्ठ्यारो पनाउँछ. यो संवादको अभिव्यक्ति सरकारले थालेको छ, यसलाई सकारात्मक ढङ्गले सहयोग. अब दुई तिहाईको सरकार भए पनि त्यो सोच चाहिँ दुई तिहाईको हुँदो रहेछ होइन, त्यस्तो दुई तिहाईको सरकार छ. अहिले अहिले के छ भने प्रधानमन्त्रीको सोच विपक्षलाई नछिड्याउँ, विपक्ष सहमति लिएर जाउँ, दुई तिहाईको दम्बमा काम नगरौँ भनेर हरेक विषयलाई तपाईँ एउटा भन्नुहोस् समिति बनाउने पार्लियामेन्ट्री कमिटी बनाउने कतिसँग पर्खिनुभयो, अहिले पनि कति सबैसँग कहाँले नाम दिएन. कम्ती सहमति जाउँ, पार्लियामेन्टको सुन्दर पक्षलाई कायम गरौँ, पार्टिसिपेटरी ढङ्गले जाउँ भन्ने जुन सदाय सहायता राख्नुहुन्छ यसलाई कमजोरी ठान्छन् भने कसैले
त्यो केपी ओलीलाई दुई तिहाईको कानुन गर्न कुनै अप्ठ्यारो जस्तो लाग्दैन। दुई तिहाईको सोच चाहिँ किन परिवर्तन भएको देखिँदैन भने, एउटा डक्टर अनसनमा बसेका बेलामा अनसन बसेका भरमा तेरो माग पुरा हुँदैन, बरु जे हुन्छ एउटा प्रधानमन्त्रीले भन्न मिल्छ? प्रधानमन्त्री भन्न मिल्छ, तपाईँले अलि प्रधानमन्त्री के भन्नुभएको छ भने उहाँका मागहरू हामी पुरा गर्छौँ जो जायज छन्, उचित छन्, तर्कसङ्गत छन्, जो नाजायज छन् उचित छन्, ढिलामा बसेर यो गर्न त्यो नगर भने सरकारलाई डिक्टेट गरिन्छ भने माग पुरा गर्ने हो स्वाभाविक रूपमा। सरकारलाई अम्लो ठड्याएर अहिले सदनमा गङ्गनजीहरू कसै साथीहरूले चाहिँ अम्लो ठड्याएर यो गर नगर भने सरकारले मान्नु पर्ने छैन, त्यो तर्कको आधार ठिक छ। अब एउटा नागरिकको हिसाबमा डाक्टर केसीको चाहिँ जीवन रक्षा गर्ने दायित्व हो क्या नि सरकारको, गर्नुको लागि कसले मर भनेर डक्टर पठाएका छौँ उपचार लिन भनेर बस्नुभएको छ, अनि त्यहाँ कम्ती सङ्क्रमण होला भनेर हेलिकप्टर राखेर चाहिँ काठमाडौँ ल्याउन तयार गरेको छ, त्यो पनि हेलिकप्टर चढ्दिन भन्नुहुन्छ, अनि वार्ता टोली आउने बित्तिकै कम्तीमा एयरपोर्टमा चाहिँ वार्ताको लागि तयारी गरेर टोली यहाँ चाहिँ खडा गरेर राखेको छ, नाम मात्रै प्रकाशन गरेको छैन, त्यो पनि मान्दिन भन्नुहुन्छ। हो यस्तो खालको जुन बालहट जुन गरिन्छ अथवा वृद्धहट भन्ने कि बालहट भन्ने वृद्धहट गरिरहनु भएको छ, त्यो चाहिँ अनुचित कुरा हो। यसरी दबाब दिएर अनि अनुचित कुराहरूलाई चाहिँ पुरा गर्ने, कसैको चाहनालाई पुरा गर्ने अप्रत्यक्ष, कसैको चाहना भनेको मेडिकल माफियाहरू जो बनाइसकेका छन् तिनको चाहना पुरा गर्न नेपाली पैसा विदेशमा पढाउनलाई चाहिँ विदेशी मेडिकल इन्स्टिट्युटको चाहिँ सपना पुरा गर्ने अप्रत्यक्ष उहाँले सहयोग पुर्याउनु भएको छ, त्यो त उहाँले सोच्नुपर्छ। म त नेपालमा त हो स्वाभाविक रूपमा मेडिकल विधेयक पनि आएको छ, प्रत्येक प्रदेशमा मेडिकल कलेज सरकारले खोल्ने भनेर अहिलेको ऐनमा लेखेको छ, र जहाँ ऐनको आवश्यकता पर्छ प्रक्रिया पुर्याएर मापदण्ड पुर्याउँछ भने त्यो मेडिकल कलेज दिने भनेको छ, उहाँलाई रिस उठाएर त्यही हो नि त एउटा। अब तपाईँले मेडिकल माफिया भन्नुहुन्छ, अब कसलाई भन्नुभएको होइन, अब मेडिकल माफियासँग त प्रधानमन्त्रीले बसेर मासी चामलको हात खानु पऱ्यो चरेसमा भन्ने यत्रो हङ्गामा उनीहरू मेडिकल माफिया हुन् कि अथवा मेडिकल कलेज खोल्नुपर्छ भन्ने मान्छे चाहिँ माफिया हुन् भने प्रसाईजीहरू मेडिकल कलेज खोल्नुपर्छ भन्ने मान्छे हुन्। हामी सरकार पनि के भन्दा नेपाली नागरिकलाई कम्तीमा डक्टरको संयुक्त राष्ट्रसङ्घको रेसियो छ नि, यति व्यक्ति बराबर यति डक्टर, त्यो पुर्याउनु पर्छ र डक्टरको उत्पादनलाई चाहिँ बेसी ध्यान दिनुपर्छ, डक्टर उत्पादन गर्ने नेपाली पैसा चाहिँ विदेशमा नजाउन् भनी राख्नुपर्छ, गुणस्तर कायम गर्नुपर्छ, अनुगमनलाई प्रभावकारी बनाउनुपर्छ। कल्चर होस् हेर्नुहोस्, म तपाईँको घर बोलाएर म खाना खान आउँछु, अर्काको घर बोलाएर खाना खान आउँछु, खाना खाने कुरा खानाको संस्कृतिको विरोध गरिन्छ भने त्यो पनि दरिद्र मानसिकताको अभिव्यक्ति हो। अरू केही सारना पारेर त्यही फोटो छापेर चाहिँ पुरा यसो गरिया छ भनेर चाहिँ मार्सी चामलको भात चाहिँ उपहार दिने जुन खालको एउटा निकृष्ट शैली जुन अप्नाइएको छ, गोविन्द केसी समर्थकहरू भन्नेले उहाँहरूले आफ्नो बुद्धि विवेक र संयमतालाई ध्यान दिनुपर्छ, मुलुकको आवश्यकता बन्नुपर्छ, मुलुक प्रजातन्त्र र संविधान ठुलो हो, व्यक्ति विशेष जे भए पनि अब मार्सी धान अब उत्पादन गर्ने कृषकहरूलाई चाहिँ फाइदा भयो अरे क्या, त्यसको बिक्री बढ्यो भन्ने कहाँ छ नि त, त्यो पोजिटिभ होइन। अब हामी एकदमै अन्तिममा छौँ, जे जनअपेक्षा अनुसार चाहिँ सरकारले काम गर्न नसकेको चाहिँ निश्चित छ होइन, होइन जनअपेक्षा काम गरिरहेको छ, रिजल्ट ननिस्केको मात्रै रिजल्ट समय लाग्छ, सरकारले जनअपेक्षा अनुसार काम गरेको छ, भोलि रिजल्ट निस्केपछि अन्तले ओहो केपी ओली ओहो नेकपाको सरकार भनेर हाई हाई गरिन्छ, दुई तिहाईको सरकार ठिक हो भनिन्छ, त्यो ढङ्ग त्यो रिजल्ट दिने काम लाग्छ। यहाँ चाहिँ अब हुन त प्राकृतिक प्रकोप जस्तो कुरा प्रधानमन्त्रीले ल्याएको पनि होइन, रोक्ने सक्ने पनि भएन, तर अब यहाँ चाहिँ अब राजधानीमै मान्छे चाहिँ मरिसके डुबेर बाढीले होइन, अब उहाँ चाहिँ अब खालि रेलको मात्रै कुरा गर्दाखेरि अलिक कुरा चाहिँ अलिक बढी भयो र काम ओझेलमा पऱ्यो कि भन्ने मानिसहरूको भनाइ चिन्ताको लागि म धन्यवाद दिन चाहन्छु जसले चिन्ता गर्नुभएको छ, राम्रै गर्नु भनेर चिन्ता गरेको छन्, तर यो बाढी पहिरोको जुन नेचुरल प्रयोग छ, 16 वर्षभन्दा यता सबभन्दा ठुलो पानी पऱ्यो भनेर मैले पढेको थिएँ सुनेको थिएँ, विज्ञहरूले त्यही भन्दै हुनुहुन्छ, त्यस कारण त्यो कतिपय अनएभोइडेबल विषयहरू छन्, त्यो कुनै सरकारले पनि पुरा गर्न सक्दैन। जापान जस्तो सभ्य मुलुकमा 200 बासी मान्छे बाढीले मरेका छन्, अमेरिका जस्तो मुलुकमा हुरिकन आएर चाहिँ पुरा सहरका सहर ध्वस्त हुन्छन्, त्यस कारण नेपालमा बाढी पहिरो आउँछ, जियोग्राफिकली जियोलोजिकली किन हामी फ्रेजाइल रकभित्र बाँचेका छौँ र क्लाइमेट चेन्जको असर पनि त्यत्तिकै छ, र ग्लोबल वार्मिङ कारणले गर्दा हिमाल पक्रिने काम पनि त्यसै भएको छ। यी चिजहरूको बारेमा हाम्रो मात्रै कुरा होइन, फेरि पनि तपाईँले अन्तर्राष्ट्रिय क्षेत्र दोष लाग्ला भन्नु होला, यी हाम्रो मात्रै कुरा होइन, आम कुराले त्यसलाई असर गर्छ। त्यस कारण तपाईँलाई म यति मात्रै भन्छु, केपी ओलीकै शब्दमा भन्यो भने मेरो एउटा मात्रै लक्ष्य र चाहना, अस्ति अन्तर्वार्ता हेर्दा पनि तपाईँले देख्नुभयो होला, जुन विभिन्न ठाउँको गाउँको
त्यो भिजुअल चाहिँ गरिबहरूको विपन्न देख्दाखेरि उहाँकोबाट आँसुडा आएको छ र उहाँ त्यो स्थितिलाई परिवर्तन गरेर सबै मान्छे सुख साथ बसेको खाएको लागेको र शिक्षा स्वास्थ्य प्राप्त गरेको उहाँको सपना हो। त्यो सपनाको लागि दृढतापूर्वक लाग्नुभएको छ। हामीले युवा त्यो कोणबाट आलोचना र काम गर्न नदिएर होइन काममा सहयोग गरेर त्यो सपना पुरा गर्नुपर्नेछ। केपिओले यही नै उहाँको नाफाको जिन्दगी भन्ने गर्नुहुन्छ। नाफाको जिन्दगी राष्ट्रको समृद्धि जनताको समृद्धि लाग्यो त्यसमा म पूर्ण रूपमा विश्वस्त छु र उहाँले गर्नुहुन्छ। हामीले उहाँलाई सघाउनु पर्छ। ठिक छ। अब अन्तिममा अब चाहिँ साँच्चैकै अन्तिममा यो पार्टी मिल्यो मन मिलेन भन्ने छ, पार्टीको विषयमा अलिक धेरै कुरा गर्न मन थियो आज टाइमले भएन, यति प्रश्नको चाहिँ उत्तर दिनु न अनि अर्को बसाइमा गर्नु। स्वाभाविक हो, सैद्धान्तिक रूपले हामी पार्टी मिलेका छौँ र केन्द्र मात्रै बनेको छ, तर केन्द्रमा कहीँ विभाजन देख्नुपर्छ देखा छैन, तर अब तलका कमिटी चाहिँ हामीले एकीकरण गरेकै छैनौँ अनि मिलेका छैनन्। जुन दिन हामी तलको कमिटी एकीकरण गर्छौँ त्यसपछि त्यो मन केन्द्रमा पनि मन त कहाँ मिलेको छ, एकदम ट्याप्पै मिलेको छ। तपाईँले कुनै नेताले कुनै फरक मत कुरा राखेको देख्नुभएको छ? बरु नमिल्दाखेरिको विभिन्न कोणबाट कुरा आउँथे, हो यो नेताको पछि ऊ नेताको, अहिले यता आएपछि कुनै नेताबाट चाहिँ एकमाना एकताको साथ एउटै आवाजको साथ सबै नेताहरू हिँड्नुभएको छ। सायदै यो कम्युनिस्ट आन्दोलनको ऐतिहासिक उपलब्धि हो। तलका कमिटी दुइटै छन्, मन मिलेको छैन। जुन दिन एकता प्रक्रिया पुरा हुन्छ ठ्याक्क मिलेर अगाडि बढ्ने छ। हस्, कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आज हामीले छलफल गऱ्यौँ सरकारको काम कारवाही र त्यस्तै पार्टी एकताको विषयमा र केन्द्रित रहेर, यसका लागि आज हामीसँग हुनुहुन्थ्यो पूर्व संस्कृति तथा पर्यटन मन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका एकजना नेता आनन्द पोखरेल। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्। नमस्ते।